योभन्दा अगाडिको क्लासमा हामीहरूले मोडर्न पोर्टफोलियोसित रिलेटेड फाइनल एक्जाममा सोधिएका केही 15 मार्क्सका लङ न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा हामीहरू फेरि एकपटक यही च्याप्टर यानि कि मोडर्न पोर्टफोलियो अन्तर्गत हामीहरूलाई फाइनल एक्जाममा सोधिएका 15 मार्क्सका अतिरिक्त लङ न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा आज हामीहरू सुरुमा लिनेछौँ 2070 क्वेसन नम्बर 11 लाई, जुन चाहिँ हामीहरूलाई ओल्ड कोर्समा जुन 71 मा कोर्स चेन्ज भएको थियो त्यो भन्दा अगाडि 20 मार्क्समा सोधिएको प्रब्लम हो। तर हामीलाई अहिले यो न्यू कोर्समा चाहिँ यो च्याप्टरबाट 20 मार्क्सको नभएर 15 मार्क्सको लङ न्युमेरिकल प्रब्लम आउने गर्छ। यही प्रब्लम हामीलाई अहिलेको सिलेबस अनुसार फाइनल एक्जाममा सोधो भने 15 मार्क्समा दिने गर्छ। क्वेसनले दिएको छ कन्सिडर द फलोइङ इन्फर्मेसन भनेको छ, जसमा स्टेट अफ इकोनोमीको प्रकारहरू हामीलाई दिएको छ। विक, मोडरेट भनेर दिएको छ, स्ट्रङ भनेर दिएको छ, एकदम कमजोर प्रकृतिको इकोनोमी, अनि मध्यम प्रकृतिको इकोनोमी र स्ट्रङ भनेको दर्बिलो प्रकृतिको इकोनोमीको प्रकार दिएको छ। यहाँनिर त्यसको प्रोबेबिलिटी 1/3 1/3 1/3 यानि कि 0.33% दिएको रहेछ हैन, 0.33 0.33 0.33 दिएको रहेछ प्रोबेबिलिटी। टोटल प्रोबेबिलिटी जोड्दाखेरि जहिले 1 पुग्नु पर्यो नि त, जसमा हामीलाई यहाँनिर पर्सेन्टेज रिटर्न दिएको छ। एउटा म्युचुअल फन्डको रिटर्न दिएको छ, अर्को कमन स्टकको रिटर्न दिएको छ, अर्को सर्टिफिकेट अफ डिपोजिटको रिटर्न दिएको छ। अरू बेला हामीलाई दिन्थ्यो नि स्टक ए, स्टक बी, स्टक सी भनेर दिन्थ्यो। त्यो स्टक ए, स्टक बी, स्टक सी को ठाउँमा अहिले म्युचुअल फन्ड, कमन स्टक हैन, सर्टिफिकेट अफ डिपोजिटहरुको यस्तो इन्फर्मेसन थियो। र तिनीहरुको बेटाको भ्यालु पनि दिएको छ क्या। बेटाले रिस्कको सिस्टमेटिक रिस्कको मेजर गर्छ हैन। बेटा म्युचुअल फन्डको बेटा 1 दिएको छ, कमन स्टकको बेटा 1.2 दिएको छ, सर्टिफिकेट अफ डिपोजिटको बेटा हामीलाई 0 दिएको छ। र रिक्वायरमा हामीलाई फर्स्टमा ए नम्बरमा सोधेको छ व्हिच अल्टरनेटिभ प्रोभाइड हायर एक्सपेक्टेड रिटर्न भनेको छ। यो जुन तीनवटा अल्टरनेटिभ छन् नि, एउटा म्युचुअल फन्ड, एउटा कमन स्टक र अर्को सर्टिफिकेट डिपोजिट, यो तीनवटा मध्ये कुनले चाहिँ हायर एक्सपेक्टेड रिटर्न दिन्छ भनेको छ। हायर कुनले दिन्छ एक्सपेक्टेड रिटर्न भनेर निकाल्नका लागि पहिले तिनीहरुको एक्सपेक्टेड रिटर्न निकाल्नु पर्यो हो। फर्स्टमा हामीहरू जान्छौँ, त्यही भएर क्याल्कुलेसन अफ एक्सपेक्टेड रेट अफ रिटर्न अन इच स्टक भन्छौँ। प्रत्येक क्या कमन स्टकको पनि, म्युचुअल फन्डको पनि, सर्टिफिकेट अफ डिपोजिटको पनि एक्सपेक्टेड रिटर्न हामीले निकाल्नु पर्ने हुन्छ यहाँनिर हैन। हामीलाई दुईटा इन्फर्मेसन, एउटा त टाइम पिरियडको आधारमा हामीले एक्सपेक्टेड रिटर्न निकाल्नु पर्ने हुन्छ, अर्को प्रोबेबिलिटी डिस्ट्रिब्युसनको आधारमा। अहिले हामीलाई अन द बेसिस अफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन प्रोबेबिलिटी दिएको छ नि त हो। यो प्रोबेबिलिटीको आधारमा एक्सपेक्टेड रिटर्न हामीले निकाल्नु पर्नेछ। हामीहरू फर्मुला पनि सम्झौँ न। एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला एउटा समेसन आरएका मुनि एन हुन्छ, टाइम पिरियडले भाग गरेर निकालिन्छ। यदि प्रोबेबिलिटी दिएको छ भने समेसन आरए इन्टु पिआर, जुन रिटर्न दिएको छ त्यो रिटर्नलाई प्रोबेबिलिटीसित गुणा गर्ने, प्रत्येक वर्षको रिटर्नलाई प्रोबेबिलिटीसित गुणा गर्ने र त्यसलाई सम गरेर पनि हामीहरू एक्सपेक्टेड रिटर्न निकाल्न सक्ता रहेछौँ। अहिले हामीहरूको यो फर्मुला युज गर्नु पर्यो। यो फर्मुला युज गर्न पाइएन किनभने हामीलाई अहिले टाइम पिरियड दिएको छैन। यो फर्मुलाबाट हामीले जानु पर्यो ल। तीनवटैको म्युचुअल फन्डको पनि, कमन स्टकको पनि, सर्टिफिकेट अफ डिपोजिटको पनि हामीहरू एक्सपेक्टेड रिटर्न निकाल्दैछौँ। अब यहाँनिर यहाँ हेरौँ ल कति सजिलो छ भनेदेखि सुरुमा हामीले लेखिहाल्यौँ। अनि यहाँनिर इकोनोमीको प्रकारहरू स्टेट अफ इकोनोमी, विक, मोडरेट अनि स्ट्रङ भनेर लेख्छौँ। त्यसको प्रोबेबिलिटी कति दिएको छ यो कोलममा सार्छौँ हैन। अनि यसको रिटर्न दिएको छ नि, पर्सेन्टेज रिटर्न भनेको रिटर्न अन म्युचुअल फन्ड, रिटर्न अन कमन स्टक, रिटर्न अन सर्टिफिकेट अफ डिपोजिट। रिटर्न अन म्युचुअल फन्ड, रिटर्न अन कमन स्टक, रिटर्न अन सर्टिफिकेट अफ डिपोजिट, यो तीनवटा कोलममा सार्छौँ। अब हामीले फर्मुला सम्झिनु पर्यो क्या। जस्तै एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्ड यति त हामीले क्वेसनमा दिएको सार्यौँ हैन। यहाँदेखि यता भनेको क्वेसनमा जे दिएको छ त्यही इन्फर्मेसन हामीले सारेका मात्रै हौँ। अब एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्ड, म्युचुअल फन्डको एक्सपेक्टेड रिटर्न निकाल्नका लागि एक्सपेक्टेड रिटर्न आरको माथि बार म्युचुअल फन्ड निकाल्नका लागि समेसन रिटर्न अन म्युचुअल फन्ड इन्टु पिआर। त्यो जुन म्युचुअल फन्डको रिटर्न दिएको छ त्यसलाई प्रोबेबिलिटीसित गुणा गर्नु पर्दो रहेछ पहिले। त्यही भएर रिटर्न अन म्युचुअल फन्ड इन्टु पिआर, त्यो गुणा गरिसकेपछि त्यसलाई सम गर्ने हो। रिटर्न अन म्युचुअल फन्ड भनेको 8 छ, प्रोबेबिलिटी भनेको 1/3, 8 इन्टु 1/3 2.67, 10 इन्टु 1/3 3.33, 12 इन्टु 1/3 4। अब यो सबैलाई जोड्दा समेसन रिटर्न अन म्युचुअल फन्ड इन्टु प्रोबेबिलिटी, समेसन रिटर्न अन म्युचुअल फन्ड इन्टु प्रोबेबिलिटी, समेसन आरए इन्टु पिआर भने जस्तै क्या। समेसन म्युचुअल फन्ड इन्टु समेसन रिटर्न अन म्युचुअल फन्ड इन्टु प्रोबेबिलिटी गर्दा सबै जोड्दाखेरि हामीहरूको 10 आउँदो रहेछ। त्यही भएर हामीहरूको एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्ड निकाल्ने फर्मुला पनि समेसन आरएम इन्टु पिआर, केहीले भाग गरिराख्नु पर्ने, त्यही 10% आयो। त्यसरी नै कमन स्टकको पनि निकाल्नु पर्यो। अब कमन स्टकको एक्सपेक्टेड रिटर्न निकाल्नका लागि त्यही कमन स्टकको रिटर्नलाई प्रोबेबिलिटीसित गुणा गर्नु पर्यो। कमन स्टकको 6 इन्टु 1.3 2 अनि 12 इन्टु 1.3 4, 15 इन्टु 1.3 5 आउँछ। त्यो सबै गरिसकेपछि त्यो रिटर्नलाई प्रोबेबिलिटीसित गुणा गरिसकेपछि हामीले त्यसलाई जोड्नु पर्यो, त्यसको सम निकाल्नु पर्यो। 5 4 9 10 11 आउँदो रहेछ। त्यही नै हामीहरूको एक्सपेक्टेड रिटर्न अन कमन स्टक हुँदो रहेछ, 11% आइहाल्यो हैन। सजिलो छ, त्यस्तो गाह्रो छैन। अर्को सर्टिफिकेट अफ डिपोजिटको पनि त्यसरी नै निकाल्ने। जुन सर्टिफिकेट अफ डिपोजिटको रिटर्न दिएको छ त्यसलाई प्रोबेबिलिटीसित गुणा गर्ने, 7 इन्टु 1.3 हो। यसरी गुणा गर्दै यहाँ लेख्ने, त्यसलाई जोडिदिने फेरि। त्यसो गर्ने बित्तिकै हामीहरूको एक्सपेक्टेड रिटर्न अन सर्टिफिकेट अफ डिपोजिट आउँदो रहेछ। हामीलाई क्वेसनले के सोधेको थियो त यहाँ भने
भनेदेखि विच अल्टरनेटिभ प्रोभाइड हायर एक्सपेक्टेड रिटर्न, कुन अल्टरनेटिभले चाहिँ हायर एक्सपेक्टेड रिटर्न दिन्छ अरे त। एक्सपेक्टेड रिटर्न निकाल्यौँ, कसको चाहिँ हायर एक्सपेक्टेड रिटर्न छ, यी म्युचुअल फन्डको 10%, कमन स्टकको 11% भने सर्टिफिकेट अफ डिपोजिटको 7% भनेदेखि हामीहरूको यो कमन स्टकले चाहिँ हायर एक्सपेक्टेड रिटर्न दिँदो रहेछ, अरूको भन्दा ज्यादा छ नि त। त्यही भएर कमन स्टक प्रोभाइड हायर एक्सपेक्टेड रिटर्न भनेर हामीले भनिदिनु पर्ने हुन्छ, किनभने यसको अरूको एक्सपेक्टेड रिटर्नभन्दा धेरै छ रिटर्न, एक्सपेक्टेड रिटर्न भनेर भन्नु पर्यो होइन। त्यो त हामीले सकिहाल्यौँ। त्यहाँभन्दा अर्को हामीलाई यो बी नम्बरमा पनि सोधेको छ क्या, विच अल्टरनेटिभ इज लिस्ट रिस्की इन टर्म अफ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको आधारमा कुनमा चाहिँ कम्ती जोखिम छ अरे। स्ट्यान्डर्ड डेभिएसनले पनि रिस्कको मेजर गर्छ, बेटाले पनि रिस्कको मेजर गर्छ, कोफिसिएन्ट अफ भेरिएसनले पनि रिस्कको मेजर गर्छ। मात्र फरक के हो भनेदेखि स्ट्यान्डर्ड डेभिएसनले टोटल रिस्कको मेजर गर्छ, त्यो स्ट्यान्डर्ड डेभिएसनभित्र सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क दुइटै भएको हुन्छ होइन। तर बेटाले चाहिँ सिस्टमेटिक रिस्कको मात्रै मेजर गर्छ र कोफिसिएन्ट अफ भेरिएसनले चाहिँ रिस्क पर युनिट अफ रिटर्न, एक युनिट रिटर्नमा कति रिस्क छ भन्ने कुराको मेजर गर्छ ल। यसरी डिफ्रेन्ट वेबाट तिनीहरूले मेजर गर्ने भनेको रिस्कै हो, तर वे भनेको यिनीहरूको पाटो भनेको तिनीहरूको फरक छ होइन। हामीलाई यहाँ के भनेको छ, विच अल्टरनेटिभ इज लिस्ट रिस्की इन टर्म अफ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको आधारमा कुनमा चाहिँ कम्ती जोखिम छ भन्दैछ। अब कुनमा कम्ती जोखिम छ त स्ट्यान्डर्ड डेभिएसनको आधारमा भनेर निकाल्नका लागि पहिले तिनीहरूको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो, जुन म्युचुअल फन्ड होइन, अर्को कमन स्टक अनि सर्टिफिकेट अफ डिपोजिट दिएको छ, तिनीहरूको हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने हुन्छ। अब अन द बेसिस अफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन, प्रोबेबिलिटी दिएको अवस्थामा स्ट्यान्डर्ड डेभिएसन यहाँ हेरौँ न त, प्रत्येक स्टकको छुट्टा छुट्टै हो नि त। पोर्टफोलियोको त हामीलाई निकाल्नु भनेको होइन, पोर्टफोलियोको भन्दाखेरि त अर्कै फर्मुला हामीलाई थाहा छ, एकछिनमा गर्छौँ पनि त्यो। स्ट्यान्डर्ड डेभिएसन अन स्टक, जस्तै म्युचुअल फन्डको स्ट्यान्डर्ड डेभिएसन निकाल्न यो फर्मुला लाग्दैन, टाइम पिरियड दिएको छैन। समेसन आरए इन्टु एक्सपेक्टेड रिटर्न अन आरएको होल स्क्वायर इन्टु पिआर। यो आरएको ठाउँमा एकचोटि म्युचुअल फन्डको राख्ने, एकचोटि कमन स्टकको राख्ने, अर्कोचोटि सर्टिफिकेट अफ डिपोजिटको थियो। जुन रिटर्न छ त्यो माइनस एक्सपेक्टेड रिटर्न गर्ने, त्यसको होल स्क्वायर गरेर पिआरसित गुणा गर्नुपर्दो रहेछ प्रत्येक वर्षको। त्यही भएर हामीले यहाँनिर लेख्यौँ क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन अफ इच स्टक भनौँ, प्रत्येक स्टकको स्ट्यान्डर्ड डेभिएसन निकाल्दैछौँ हामीहरू। जसमा हामीलाई स्टेट अफ इकोनोमीको प्रकारहरू दिएको छ, एउटा विक दिएको छ, कमजोर प्रकृतिको, मोडरेट भनेको मध्यम प्रकृतिको, स्ट्रङ भनेको एकदम दरो प्रकृतिको इकोनोमी दिएको छ, त्यसको प्रोबेबिलिटी पनि हामीले यहाँनिर सार्यौँ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के रहेछ त, स्ट्यान्डर्ड डेभिएसन अन म्युचुअल फन्ड, यो साइन भनेको स्ट्यान्डर्ड डेभिएसनको भइहाल्यो। स्ट्यान्डर्ड डेभिएसन अन म्युचुअल फन्ड, म्युचुअल फन्डको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला रुट ओभर समेसन आर म्युचुअल फन्ड, यो जुन ए छ नि यहाँ हेरौँ न, फर्मुला त एउटै नै हो, आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरएको ठाउँमा आर म्युचुअल फन्ड माइनस एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्डको होल स्क्वायर इन्टु पिआर हुँदो रहेछ। अब यो हामीले यति निकाल्नु पऱ्यो क्या, आर म्युचुअल फन्ड माइनस एक्सपेक्टेड रिटर्न अन आर म्युचुअल फन्डको होल स्क्वायर इन्टु पिआर गर्नु पऱ्यो। आर म्युचुअल फन्ड माइनस एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्डको होल स्क्वायर इन्टु पिआर कोलम गर्ने, अनि त्यो जुन निस्किन्छ नि प्रत्येक वर्षको त्यसलाई जोड्ने बित्तिकै त्यसको सम आइहाल्यो, अनि यहाँ ल्याएर स्ट्यान्डर्ड डेभिएसनको फर्मुलामा एप्लाई गर्न हामीहरू सकिहाल्छौँ होइन। त्यही भएर आर म्युचुअल फन्ड भनेर हामीहरूले यहाँनिर दिएको छ नि, म्युचुअल फन्डको रिटर्न कति दिएको छ, आर म्युचुअल फन्ड भनेको आर म्युचुअल फन्ड भनेको 8 दिएको छ नि त, अथवा यहाँबाट हेर्दा पनि हुन्छ ल, म यतापट्टिबाट देखाइदिन्छु सजिलो हुन्छ। के लेखेका छौँ, आर म्युचुअल फन्डको रिटर्न, रिटर्न अन म्युचुअल फन्डको रिटर्न 8, 10, 12 दिएको छ। यो त बेटाको भेल्यु दिएको, अन्तिममा त बेटा कोफिसिएन्टको भेल्यु दिएको छ। म्युचुअल फन्डको रिटर्न भनेको 8, 10 र 12 छ। त्यही भएर आर म्युचुअल फन्डको रिटर्न भनेको 8 मा एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्ड भनेको 10, 8 मा 10 घटाउने, 8 मा 10 घटाएर त्यसको स्क्वायर गर्ने, 8 मा 10 घटाउँदाखेरि -2 हुन्छ, -2 को स्क्वायर प्लस 4 हुन्छ, अनि त्यसलाई केले गुणा गर्ने, प्रोबेबिलिटीसित गुणा गर्ने, माइनस को स्क्वायर प्लस हुन्छ, 4 र प्रोबेबिलिटी एकामुनि 3 गुणा गर्दा 1.3332 हुँदो रहेछ होइन। यसरी हामीहरू गऱ्यौँ। अर्को मोडरेट, अर्कोमा पनि गर्ने क्या, आर म्युचुअल फन्डको रिटर्न अर्कोमा 10 दिएको छ, 10 मा एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्ड 10 मा 10 घटाउँदा 0 र प्रोबेबिलिटी गुणा गर्दा 0 भइहाल्यो होइन। अर्को फेरि आर म्युचुअल फन्डको रिटर्न भनेको 12 दिएको छ, 12 मा एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्ड भनेको 10, 12 मा 10 घटाउँदा 2 को स्क्वायर भनेको 4 हुन्छ होइन, स्क्वायर गर्नु पर्यो नि त, इन्टु प्रोबेबिलिटी भनेको यो गर्दा यसरी आइहाल्यो। यो म्युचुअल फन्डको जसरी निकाल्यौँ नि, कमन स्टकको पनि त्यसरी नै, सर्टिफिकेट अफ डिपोजिटको पनि त्यसरी निकाल्ने, अनि यिनीहरूको स्ट्यान्डर्ड डेभिएसन निकाल्दिने क्या। स्ट्यान्डर्ड डेभिएसन म्युचुअल फन्ड निकाल्नका लागि गर्दै जानु पर्यो, रुट ओभर समेसन आर म्युचुअल फन्ड माइनस एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्डको होल स्क्वायर इन्टु पिआर गर्दा 2.6664 आएको छ, गर्दा 1.63 आउँदो रहेछ होइन। अर्काको पनि स्ट्यान्डर्ड डेभिएसन अन कमन स्टक गर्दाखेरि त्यसरी नै कमन स्टकको गरिदिने, अनि त्यसरी नै सर्टिफिकेट अफ डिपोजिटको पनि गरेर यो निकाल्नुपर्ने हुन्छ। अब जब हामीले यो निकाल्यौँ नि, यसको एन्सर पनि हामीलाई यहाँनिर दिएको होला, प्रोभाइड गरेको होला। एउटाको 1.63 आइहाल्यो,
म्युचुअल फन्ड यो चाहिँ म्युचुअल फन्डको होइन, अर्काको हामीलाई दिएको छ 3.74 आइहाल्यो, अर्काको 0 आइहाल्यो। अब हामीलाई यहाँनिर के सोधेको छ भनेदेखि विच इन अल्टरनेटिभ इज लिस्ट रिस्की इन टर्म अफ स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसनको आधारमा कुनमा चाहिँ कम्ती जोखिम छ त भन्दैछ। अब स्ट्यान्डर्ड डेभिएसनले रिस्कको मेजर गर्छ, जुनको स्ट्यान्डर्ड डेभिएसन कम्ती छ नि त्यही चाहिँ लिस्ट रिस्की छ भन्नु पर्यो। अब स्ट्यान्डर्ड डेभिएसन यो तीनवटा मध्ये कुनमा कम्ती छ त? सर्टिफिकेट अफ डिपोजिटमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन 0 छ। स्ट्यान्डर्ड डेभिएसन 0 को मतलब टोटल रिस्क यसमा 0 रहेछ। त्यही भएर स्ट्यान्डर्ड डेभिएसनको टर्ममा हामीहरू यो भन्न सक्यौँ कि सर्टिफिकेट अफ डिपोजिट चाहिँ लिस्ट रिस्की रहेछ। इन टर्म अफ बेटाको आधारमा पनि भन्दैछ, यहाँ भनौँ नि विच अल्टरनेटिभ, यो भइहाल्यो विच अल्टरनेटिभ इज लिस्ट रिस्की इन टर्म अफ स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसनको आधारमा कुनमा कम्ती जोखिम छ भनेर हामीले भन्न सक्यौँ त सर्टिफिकेट अफ डिपोजिटमा। अनि विच अल्टरनेटिभ इज मोस्ट रिस्की इन टर्म अफ बेटा, मोस्ट रिस्की भनेको बढी जोखिम, कुनमा धेरै जोखिम छ त बेटाको आधारमा भन्नु भन्दैछ। अब बेटाले पनि रिस्कको मेजर गर्छ, जसको बेटा धेरै छ नि त्यसमा बढी जोखिम छ क्या। यहाँ हेरौँ त यो बेटाको भेल्यु यहाँ 1 छ, म्युचुअल फन्डको 1 छ, कमन स्टकको 1.2 छ, सर्टिफिकेट अफ डिपोजिटको 0 छ भने कमन स्टकको बेटाको भेल्यु धेरै छ भने बेटाको आधारमा सबैभन्दा बढी जोखिमपूर्ण स्टक चाहिँ कमन स्टक हो है भनेर हामीले यो रिजल्टलाई डिस्क्राइब गर्न पनि सक्छौँ यहाँनिर। अब हामीहरूलाई अर्को पनि यहाँनिर सोधेको छ सी नम्बरमा, के भनौँ भने सपोज यु क्रिएटेड 2 पोर्टफोलियो, हामीले दुईटा पोर्टफोलियो बनाएका रहेछौँ, एउटा पोर्टफोलियो एक्स भन्ने बनाएका रहेछौँ र अर्को पोर्टफोलियो वाई भन्ने बनाएका रहेछौँ। अब यो पोर्टफोलियो एक्सभित्र हामीले कुनमा लगानी गरेका छौँ र पोर्टफोलियो वाईभित्र कुनमा लगानी गरेका छौँ त? यहाँ भनेकै छ पोर्टफोलियो एक्स कन्सिस्ट अफ 75% इन्भेस्टमेन्ट इन म्युचुअल फन्ड। पोर्टफोलियो एक्स हामीले जब क्रिएट गऱ्यौँ त्यो पोर्टफोलियो एक्स बनाउँदा चाहिँ 75% म्युचुअल फन्डमा लगानी गरेका रहेछौँ एन्ड द रेस्ट इन कमन स्टक भनेको बाँकी रहेको जम्मा 100% मा 75% कमन स्टक म्युचुअल फन्डमा लगानी गऱ्यौँ भने बाँकी रहेको 25 रह्यो नि त। 100 मा 75% म्युचुअल फन्डमा हो भने बाँकी रहेको 25 कमन स्टकमा लगानी गरेका रहेछौँ। त्यसरी एउटा पोर्टफोलियो एक्स निर्माण गरेका रहेछौँ। अनि पोर्टफोलियो वाई बनाउँदाखेरि चाहिँ कन्सिस्ट अफ 60% इन कमन स्टक भनेको 100% मा 60% कमन स्टकमा लगानी गर्यो भने बाँकी रह्यो 40%, त्यो चाहिँ सर्टिफिकेट अफ डिपोजिटमा गरेको रहेछ। विच पोर्टफोलियो लेस रिस्की एन्ड के भनेको छ भने विच पोर्टफोलियो लेस रिस्की इन टर्म अफ स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसनको आधारमा कुन कम्ती लिस्ट रिस्की छ, कम्ती जोखिम छ र बेटाको आधारमा कुनमा कम्ती जोखिम छ भन्दैछ। इन्टरप्रेट द एबाउट रिजल्ट भन्दैछ, रिजल्टको आधारमा इन्टरप्रेट गर्नु भन्दैछ। अब यो स्ट्यान्डर्ड डेभिएसनको आधारमा दुईटा पोर्टफोलियो हामीले बनाएका छौँ, एउटा पोर्टफोलियो एक्स र अर्को पोर्टफोलियो वाई बनाएका छौँ। पोर्टफोलियो एक्सभित्र म्युचुअल फन्ड र कमन स्टकमा लगानी गरेका रहेछौँ, पोर्टफोलियो वाईभित्र कमन स्टक र सर्टिफिकेट अफ डिपोजिटमा लगानी गरेका रहेछौँ। अब यो जुन दुईटा पोर्टफोलियो बनिएको छ त्यो दुईटा पोर्टफोलियोमा कुनमा चाहिँ कम्ती जोखिम छ स्ट्यान्डर्ड डेभिएसनको आधारमा भन्दैछ। अब स्ट्यान्डर्ड डेभिएसनको आधारमा कुनमा कम्ती जोखिम छ भनेर हामीले डिसिजन दिनका लागि पहिले त हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। दुईटा पोर्टफोलियोको सुरुमा हामीहरू स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। अब यहाँ हेरौँ है, स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि अब पोर्टफोलियोमा हामीहरू गइहाल्यौँ। स्ट्यान्डर्ड डेभिएसन अनि पोर्टफोलियो यो फर्मुला एप्लाई गर्दा हुँदैन, अहिले टाइम पिरियड दिएको छैन, यो फर्मुला एप्लाई गर्दा पनि हुन्छ होइन। तर हामीले कोभेरिएन्स निकालेर गऱ्यौँ भने छिट्टै निकाल्न सक्छौँ क्या, किनभने डब्लुए भनेको एमा गरेको लगानी दिएकै छ, स्ट्यान्डर्ड डेभिएसन ए को स्ट्यान्डर्ड डेभिएसन हामीले निकालेकै छौँ अघि नै, बीमा गरेको लगानी दिएकै छ, स्ट्यान्डर्ड डेभिएसन बी हामीलाई म्युचुअल फन्ड र कमन स्टक छ नि त। ए भनेको म्युचुअल फन्ड, बी भनेको कमन स्टक, कुनमा कति कति लगानी गऱ्यौँ भनेर हामीलाई दिएकै छ डब्लुए इन्टु डब्लुए। जम्मा हामीलाई चाहिने भनेको कोभेरिएन्स एबी। कोभेरिएन्स एबी भनेको पहिलो पोर्टफोलियो जुन एक्स निर्माण गरेका छौँ त्यो चाहिँ म्युचुअल फन्ड र कमन स्टकको छ नि त। त्यही भएर कोभेरिएन्स बिट्विन रिटर्न अन म्युचुअल फन्ड एन्ड कमन स्टक भनेर पहिले हामीले कोभेरिएन्स निकाल्नु पर्ने रहेछ। स्ट्यान्डर्ड डेभिएसनको आधारमा कुनमा कम्ती जोखिम छ भन्दैछ, त्यही भएर स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि कोभेरिएन्स निकाल्नु पर्ने रहेछ। अब हामीहरू यहाँनिर गइहाल्छौँ ल। यहाँ हेरौँ त, क्यालकुलेसन अफ कोभेरिएन्स बिट्विन रिटर्न अन म्युचुअल फन्ड एन्ड कमन स्टक। म्युचुअल फन्ड र कमन स्टकको के निकाल्दैछौँ हामीहरू, कोभेरिएन्स निकाल्दैछौँ। अब कोभेरिएन्स निकाल्ने फर्मुला के हो सम्झिनु पर्यो क्या। यहाँनिर केही छैन, प्रोबेबिलिटी दिएको अवस्थामा यो छ नि, कोभेरिएन्स निकाल्ने फर्मुला आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए, आरबी माइनस एक्सपेक्टेड रिटर्न अन आरबी हुन्थ्यो। यो आरए आरबीको ठाउँमा के हुन्छ, आर म्युचुअल फन्ड माइनस एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्ड, आर कमन स्टक इन्टु माइनस एक्सपेक्टेड रिटर्न अन कमन स्टक गर्ने अनि त्यसलाई प्रोबेबिलिटीले गुणा गर्ने। त्यही कोलम बनायौँ। स्टेट अफ इकोनोमीमा विक, मोडरेट र स्ट्रङ दिएको छ। आर म्युचुअल फन्ड माइनस एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्ड गर्ने। आर म्युचुअल फन्ड भनेको म्युचुअल फन्डको रिटर्न हामीलाई प्रत्येक वर्षको दिएकै छ होइन, म्युचुअल फन्डको रिटर्न यहाँनिर दिएको छ नि, म्युचुअल फन्डको रिटर्न दिएकै छ यहाँनिर। त्यसमा एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्ड जुन अघि हामीले निकालेका छौँ, एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्ड भनेको 10 निकालेका छौँ नि। प्रत्येक म्युचुअल फन्डको रिटर्नमा
त्यो 10 घटाउनु पर्यो, एक्सपेक्टेड रिटर्न घटाउनु पर्यो। प्रत्येक म्युचुअल फन्डको रिटर्न भनेको यहाँ छ नि 8 मा 10 घटाउँदा -2, अनि 10 मा 10 घटाउँदा 0, अनि 12 मा 10 घटाउँदा कति हुन्छ 2 हो। यसरी गर्ने। त्यसरी नै कमन स्टकको पनि गर्ने। आर कमन स्टकको रिटर्नमा एक्सपेक्टेड रिटर्न अन कमन स्टक घटाउने। कमन स्टकको रिटर्न क्वेसनमा दिएकै छ, एक्सपेक्टेड रिटर्न अन कमन स्टक हामीले अघि निकालेकै छौँ हैन, एक्सपेक्टेड रिटर्न अन कमन स्टक 11 आएकै छ। त्यसरी गरिदिने, यो दुईटा आपसमा गुणा गरिदिने। आर म्युचुअल फन्ड माइनस एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्ड, आर कमन स्टक माइनस एक्सपेक्टेड रिटर्न अन कमन स्टक इन्टु प्रोबेबिलिटी, यो दुईटा आपसमा गुणा गर्ने हैन, अनि त्यसलाई फेरि प्रोबेबिलिटीसित पनि गुणा गर्ने। प्रोबेबिलिटी हामीलाई प्रत्येक वर्षको दिएको छ 1/3 यो दुईटा गुणा गर्ने इन्टु 1/3 प्रोबेबिलिटी पनि गुणा गर्ने, यो दुईटा गुणा गर्ने इन्टु 1/3 0 भइहाल्यो, 4 दुना 8 हुन्छ इन्टु प्रोबेबिलिटी 1/3 दिएकै छ। प्रत्येक वर्षको प्रोबेबिलिटी 1/3 हो नि त। सबै गर्दाखेरि समेसन आर म्युचुअल फन्ड माइनस एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्ड, आर कमन स्टक माइनस एक्सपेक्टेड रिटर्न अन कमन स्टक इन्टु पीआर, सबै गर्दाखेरि यो दुईटा जोड्दाखेरि हामीहरूको 6 आउँदो रहेछ। त्यही नै हामीहरूको कोभेरिएन्स बिट्विन रिटर्न अन म्युचुअल फन्ड एन्ड कमन स्टक। हामीले अरू बेला कोभेरिएन्स एबी भनेर लेख्थ्यौँ, अहिले चाहिँ म्युचुअल फन्ड र कमन स्टक भनेर लेख्नु पर्यो। ए र बीको ठाउँमा म्युचुअल फन्ड र कमन स्टक भयो ल। सबै गर्दा समेसन आर म्युचुअल फन्ड माइनस एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्ड, आर कमन स्टक माइनस एक्सपेक्टेड रिटर्न अन कमन स्टक इन्टु पीआर हो। यो भनेकै के रहेछ, कोभेरिएन्स रहेछ। त्यहाँभन्दा पछाडि हामीहरू स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो एक्स भनेको यो म्युचुअल फन्ड र कमन स्टकको पोर्टफोलियो बनाएका छौँ, त्यसलाई चाहिँ एक्सले डिनोट गरेका छौँ नि त। पोर्टफोलियो एक्स र पोर्टफोलियो वाई बनायौँ भन्दैछ। पोर्टफोलियो एक्सभित्र चाहिँ म्युचुअल फन्ड र कमन स्टक पऱ्यो भन्दैछ नि त। त्यही भएर स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो एक्स, यो पोर्टफोलियो एक्सभित्र म्युचुअल फन्ड र कमन स्टक परेको छ। निकाल्ने यो फर्मुला हालिदिने हैन, डब्ल्यू स्क्वायर म्युचुअल फन्ड स्ट्यान्डर्ड डेभिएसन स्क्वायर म्युचुअल फन्ड 75% र 25% लगानी गरेको छ। त्यही भएर यही आधारमा गर्दै जाने। स्ट्यान्डर्ड डेभिएसन आइहाल्यो क्या, स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो एक्स, यो एक्सभित्र चाहिँ म्युचुअल फन्ड र कमन स्टक परेको छ। यदि हामीले म्युचुअल फन्ड र कमन स्टकमा लगानी गऱ्यौँ भने त्यसको स्ट्यान्डर्ड डेभिएसन कति आउँदो रहेछ, 2.15 आउँदो रहेछ। यसरी हामीले यो एउटा रिजल्ट निकाल्यौँ। त्यहाँभन्दा पछाडि हामीलाई त के भनेको छ भने कुनमा चाहिँ कम्ती जोखिम छ, स्ट्यान्डर्ड डेभिएसनको आधारमा र बेटाको आधारमा भन्दैछ। अब यसको बेटा निकालिदिइहाल्ने क्या, बेटा पोर्टफोलियो एक्स क्या, यो जुन हामीले म्युचुअल फन्ड र कमन स्टकमा लगानी गरेका छौँ संयुक्त रूपमा, त्यसको संयुक्त रूपमा बेटा कति हो निकाल्छौँ, बेटा पोर्टफोलियो एक्स। अब बेटा पोर्टफोलियो निकाल्ने फर्मुला यस्तो हुन्छ क्या, अस्ति हामीले डिस्कस गरेका थियौँ कि थिएनौँ। बेटा पोर्टफोलियो निकाल्ने फर्मुला डब्लुए इन्टु बेटा ए प्लस डब्लुबी इन्टु बेटा बी हुन्छ क्या, डब्लुबी इन्टु बेटा बी हुन्छ। अब हामीहरू यो ए र बीको ठाउँमा त म्युचुअल फन्ड र कमन स्टक छ। अब बेटा पोर्टफोलियो भनेको पोर्टफोलियो एक्स निर्माण भएको छ नि त म्युचुअल फन्ड र कमन स्टक गरेर। त्यही भएर बेटा अफ पोर्टफोलियो एक्स इज इक्वल टु डब्लु म्युचुअल फन्ड इन्टु बेटा म्युचुअल फन्ड प्लस डब्लु कमन स्टक इन्टु बेटा कमन स्टक गरेर यसरी निकाल्ने क्या। अब डब्लु म्युचुअल फन्डमा गरेको लगानी 75% छ 0.75। अब बेटा म्युचुअल फन्ड, अब म्युचुअल फन्डको बेटा त हामीलाई क्वेसनमा दिएकै छ, बेटा भनेको छ म्युचुअल फन्डको बेटा 1 दिएको छ। ए बेटा म्युचुअल फन्ड कति भयो, 1 भयो। डब्लु कमन स्टकमा 25% लगानी गरेको छ 0.25, बेटा कमन स्टकको बेटा 1.2 छ। यति गर्दा 1.05 आयो, यसको बेटा आउँदो रहेछ 1.05 आयो हैन, जुन हामीले यहाँनिर एन्सर पनि दिएको छ 1.05। जुन हामीले म्युचुअल फन्ड र कमन स्टकमा लगानी गरेर पोर्टफोलियो बनाएका छौँ त्यसको बेटा 1.05 रहेछ हैन, स्ट्यान्डर्ड डेभिएसन चाहिँ 2.15 रहेछ। दुईटैले रिस्कको मेजर गर्छ, मात्र फरक भनेको स्ट्यान्डर्ड डेभिएसनले टोटल रिस्क जसमा चाहिँ सिस्टमेटिक र अनसिस्टमेटिक दुईटै रिस्क समावेश भएको हुन्छ, तर बेटाले चाहिँ सिस्टमेटिक रिस्कको मात्रै मेजर गर्छ क्या। यति हामीले लेख्यौँ हैन। यो चाहिँ हामीले म्युचुअल फन्ड र कमन स्टकमा लगानी गर्दाखेरिको स्ट्यान्डर्ड डेभिएसन र बेटा निकाल्यौँ। अनि अर्को पनि त पोर्टफोलियो बनिएको छ नि त हामीहरूको, अर्को पोर्टफोलियो वाई बनिएको छ। पोर्टफोलियो वाईमा कन्सिस्ट अफ 60% अफ कमन स्टक, 60% कमन स्टकमा लगानी गरेको छ, रेस्ट इन सर्टिफिकेट अफ डिपोजिट। बाँकी रहेको 100%मा 60% कमन स्टकमा लगानी गर्यो भने 40% सर्टिफिकेट अफ डिपोजिटमा लगानी गरेको छ नि त हो। अब अर्को पोर्टफोलियो वाई बनिएको रहेछ, त्यो पोर्टफोलियोको पनि के निकाल्नु पर्यो हामीले, स्ट्यान्डर्ड डेभिएसन र बेटा निकाल्नु पर्यो। स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि त कोभेरिएन्स चाहिन्छ। त्यही भएर सुरुमा क्याल्कुलेसन अफ कोभेरिएन्स बिट्विन रिटर्न अन कमन स्टक एन्ड सर्टिफिकेट अफ डिपोजिट। अर्को पोर्टफोलियो वाई बनाएका छौँ, त्यो पोर्टफोलियोमा चाहिँ कमन स्टक र सर्टिफिकेट अफ डिपोजिटमा लगानी गरेका छौँ नि हो, त्यसको कोभेरिएन्स निकाल्दैछौँ। अघिकै तरिकाबाट के स्टेट अफ इकोनोमी विक, मोडरेट र स्ट्रङ दिएको छ। अब कमन स्टक र त्यही सम्झिनु पर्यो, अघि जसरी निकालेका थियौँ त्यसरी नै हो। अघि हामीले म्युचुअल फन्ड र सर्टिफिकेट अफ डिपोजिटको म्युचुअल फन्ड र कमन स्टकको गर्दा रिटर्न अन म्युचुअल फन्ड माइनस एक्सपेक्टेड रिटर्न अन म्युचुअल फन्ड गरेका थियौँ, रिटर्न अन कमन स्टक माइनस एक्सपेक्टेड रिटर्न अन कमन स्टक गरेका थियौँ। अहिले कमन स्टक र सर्टिफिकेट अफ डिपोजिटको गर्दा रिटर्न अन कमन स्टक माइनस एक्सपेक्टेड रिटर्न अन कमन स्टक, रिटर्न अन सर्टिफिकेट अफ डिपोजिट माइनस एक्सपेक्टेड रिटर्न अन सर्टिफिकेट अफ डिपोजिट। रिटर्न अन कमन स्टकको रिटर्न हामीलाई क्वेसनमा दिएकै छ हैन, कमन स्टकको रिटर्न त यहाँनिर दिएकै छ 6, 12, 15 दिएकै छ हो। त्यसमा
एक्सपेक्टेड रिटर्न अन कमन स्टक त्यो प्रत्येक 6, 12, 15 मा एक्सपेक्टेड रिटर्न अन कमन स्टक कति दिएको छ 11 घटाउँदै जाने यो -5 1 4 आउँदो रहेछ। अनि रिटर्न अन कमन स्टकको प्रत्येक 3 वर्षको रिटर्नमा 3 वटा रिटर्नमा एक्सपेक्टेड रिटर्न अन सर्टिफिकेट अफ डिपोजिट ल सर्टिफिकेट अफ डिपोजिट है यो सर्टिफिकेट अफ डिपोजिटको यो 3 वटा रिटर्नमा सर्टिफिकेट अफ डिपोजिटको एक्सपेक्टेड रिटर्न घटाउँदाखेरि 000 हुँदो रहेछ। अनि त्यहाँभन्दा पछाडि कोभेरिएन्स निकाल्ने फर्मुला त त्यही माथिकै जस्तो त हो। यो जुन निकालेका छौँ यो दुईटा निकालिसकेपछि यो दुईटा आपसमा गुणा गर्ने अनि फेरि प्रोबेबिलिटीसित पनि गुणा गर्नु पर्दो रहेछ। रिटर्न अन कमन स्टक माइनस एक्सपेक्टेड रिटर्न अन कमन स्टक रिटर्न अन सर्टिफिकेट अफ डिपोजिट माइनस एक्सपेक्टेड रिटर्न अन सर्टिफिकेट अफ डिपोजिट इन्टु पिआर गर्दा यो र यो गुणा गर्दा 0 भइहाल्यो। अब प्रोबेबिलिटीलाई अब 0 आइसकेको छ त्यो 0 र प्रोबेबिलिटी गुणा गर्दा फेरि 0 1 0 0 अनि प्रोबेबिलिटी भनेको त हामीहरूको 1/3 छ नि त 3 वटा प्रोबेबिलिटी दिएको छ। दोस्रो प्रोबेबिलिटी पनि 1/3 हो 1 0 0 इन्टु 1/3 0 भइहाल्यो। यसरी हामीले यो निकाल्यौँ। यो भनेकै हामीहरूको कोभेरिएन्स हो क्या कोभेरिएन्स बिट्विन कमन स्टक एन्ड सर्टिफिकेट डिपोजिट 0 रहेछ। अब यसको स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो वाइ जुन कमन स्टक र सर्टिफिकेट अफ डिपोजिटमा लगानी गरेका छौँ 60% र 40% त्यसलाई चाहिँ पोर्टफोलियो वाइले डिनोट गर्ने भन्दैछ नि त क्वेसनले। त्यही भएर स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो वाइ निकाल्ने यो फर्मुला लगाइदिन्छौँ। सबै भ्यालु राखिदिन्छौँ। डब्ल्यु स्क्वायर कमन स्टक भनेको 60% छ कमन स्टकमा 60% लगानी गरेको छ। स्ट्यान्डर्ड डेभिएसन अन कमन स्टक हामीले अघि नै निकालेकै छौँ नि कमन स्टकको स्ट्यान्डर्ड डेभिएसन 3.74 कति सबै भ्यालु राखिदिने यति गर्दा 2.24 आयो क्या। अघि हामीले के गरेका थियौँ यो म्युचुअल फन्ड र कमन स्टकमा लगानी गर्दा त्यसको स्ट्यान्डर्ड डेभिएसन र त्यसको बेटा निकालेका थियौँ। अब यहाँ पनि कमन स्टक र सर्टिफिकेट अफ डिपोजिटमा लगानी गर्दा त्यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ हैन पोर्टफोलियो अनि यसको के पनि निकाल्नु पर्यो बेटा अफ पोर्टफोलियो वाइ पनि निकाल्नु पर्यो क्या। डब्लु कमन स्टक इन्टु बेटा कमन स्टक प्लस डब्लु सर्टिफिकेट अफ डिपोजिट इन्टु बेटा सर्टिफिकेट अफ डिपोजिट त्यही अनुसारले गर्दै जानु पर्यो। कमन स्टकको वेट भनेको कमन स्टकमा 60% लगानी गरेको छ 0.60 त्यसको कमन स्टकको बेटा क्वेसनले नि दिएकै छ 1.2 दिएकै छ यहाँ दिएको छ नि 1.2 अनि डब्लु सर्टिफिकेट अफ डिपोजिट 0.40 अब बेटा सर्टिफिकेट अफ डिपोजिटको बेटा कति दिएको छ 0 दिएको छ 0 लेख्यौँ 0.72 आयो। अब हामीहरूलाई क्वेसनले चाहिँ मेन सोधेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर भनेको छ नि के भन्दैछ भने विच पोर्टफोलियो लेस रिस्की एन्ड इन टर्म स्ट्यान्डर्ड डेभिएसनको आधारमा कुनमा कम्ती जोखिम हुन्छ बेटाको आधारमा कुनमा कम्ती जोखिम हुन्छ भन्दैछ। अब स्ट्यान्डर्ड डेभिएसनको आधारमा कुनमा कम्ती जोखिम भयो त यहाँनिर हेर्ने स्ट्यान्डर्ड डेभिएसनको आधारमा यसको स्ट्यान्डर्ड डेभिएसन कति आएको छ 2.15 आएको छ अनि यसको स्ट्यान्डर्ड डेभिएसन कति आयो 2.24 आयो हो। यसको स्ट्यान्डर्ड डेभिएसन भन्दा यसको स्ट्यान्डर्ड डेभिएसन कम्ती आयो क्या भन्नुको मतलब म्युचुअल फन्ड र कमन स्टकमा लगानी गर्दा यसको स्ट्यान्डर्ड डेभिएसन कम्ती आएको कारणले गर्दाखेरि स्ट्यान्डर्ड डेभिएसनको आधारमा हामीहरू यो भन्न सक्छौँ कि हामीहरूको म्युचुअल फन्ड र कमन स्टकको जुन पोर्टफोलियो बनाएका छौँ यसमा चाहिँ जोखिम कम्ती रहेछ किनभने यसको स्ट्यान्डर्ड डेभिएसन कम्ती छ। टोटल रिस्कको आधारमा भन्नु पर्दाखेरि डिसिजन दिनु पर्दाखेरि हामीहरूको लिस्ट रिस्की अथवा कम्ती जोखिमपूर्ण चाहिँ के रहेछ म्युचुअल फन्ड र कमन स्टकको पोर्टफोलियो रहेछ। अब बेटाको आधारमा भन्दाखेरि के हुन्छ यसको बेटा जुन हामीले म्युचुअल फन्ड र कमन स्टकमा लगानी गरेका छौँ म्युचुअल फन्ड र कमन स्टकमा लगानी गर्दा त्यसको बेटा हैन म्युचुअल फन्ड र कमन स्टकमा लगानी गरेर पोर्टफोलियो एक्स बनिएको छ त्यही भएर त्यो एक्सको बेटा कति आयो 1.05 आयो यसको बेटा अनि कमन स्टक र सर्टिफिकेट अफ डिपोजिटमा लगानी गर्दा त्यसको बेटा कति आयो 0.72 त्यो म्युचुअल फन्ड र कमन स्टकको बेटा भन्दा यो कमन स्टक र सर्टिफिकेट अफ डिपोजिटको बेटा कम्ती आयो। अब बेटाको आधारमा हामीहरू यो डिसिजन दिन सक्छौँ कि यो कमन स्टक र सर्टिफिकेट अफ डिपोजिटको बेटा चाहिँ म्युचुअल फन्ड र कमन स्टकको बेटा भन्दा कम्ती आएको कारणले गर्दाखेरि इन टर्म अफ बेटाको आधारमा चाहिँ कमन स्टक र सर्टिफिकेट अफ डिपोजिटमा चाहिँ कम्ती जोखिम रहेछ सिस्टमेटिक रिस्कको आधारमा चाहिँ यो कम्ती जोखिमपूर्ण रहेछ भनेर हामीले डिसिजन दिनुपर्ने हुन्छ। र लास्ट वान हामीलाई के भनेको छ वाइ बेटा इज प्रिफर्ड बेटालाई किन प्रिफर गरिन्छ टु स्ट्यान्डर्ड डेभिएसन इज मेजरिङ इज रिस्क अफ पोर्टफोलियो। अब स्ट्यान्डर्ड यहाँ हेरौँ न स्ट्यान्डर्ड डेभिएसनले पनि रिस्कै मेजर गर्ने हो होइन बेटाले पनि रिस्कै मेजर गर्ने हो। अब स्ट्यान्डर्ड डेभिएसनले रिस्कको मेजर गर्छ भनेदेखि किन बेटा चाहिँ प्रिफर गर्छौँ त भनेर क्वेसनले सोध्दैछ क्या रिजन दिनु भन्दैछ क्या वाइ किन यसो गर्छौँ हामीहरू भन्दैछ। अब सुनौँ है यसको स्ट्यान्डर्ड डेभिएसनले रिस्कको मेजर गर्दा गर्दै हामीहरू बेटा चुज गर्छौँ किनभने स्ट्यान्डर्ड डेभिएसनले चाहिँ टोटल रिस्कको मेजर गर्छ टोटल रिस्कभित्र सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क दुईटै समावेश भएको हुन्छ तर बेटाले चाहिँ सिस्टमेटिक रिस्कलाई मात्रै मेजर गर्छ क्या। जब हामीहरू एउटा भन्दा धेरै स्टकमा लगानी गरेर पोर्टफोलियोको निर्माण गर्छौँ त्यो पोर्टफोलियोको निर्माण गर्दाखेरि यो टोटल रिस्क भन्दा सिस्टमेटिक रिस्कको आधारको डिसिजन चाहिँ नि बढी उपयुक्त हुने भएको कारणले गर्दाखेरि हामीहरूले
स्ट्यान्डर्ड डेभिएसनको साटोमा बेटालाई प्रिफर गर्छौँ। स्ट्यान्डर्ड डेभिएसनले पनि रिस्क मेजर गर्ने हो, त्यसले पनि आफ्नो तरिकाको डिसिजन दिन्छ, तर टोटल रिस्क मेजर गर्छ। तर जब हामीहरू पोर्टफोलियो बनाउँछौँ त्यो पोर्टफोलियोबाट डिसिजन दिँदाखेरि चाहिँ सिस्टमेटिक रिस्क चाहिँ बढी रिलिभेन्ट हुने भएको कारणले गर्दा, उपयुक्त हुने भएको कारणले गर्दा हामीहरूले बेटालाई प्रिफर गर्नुपर्ने हुन्छ डिसिजन दिनको लागि भनेर अन्तिममा डिस्क्राइब गरिदिने सकिहाल्छ। यहाँभन्दा पछाडिको क्लासमा पनि हामीहरू मोडर्न पोर्टफोलियोसित रिलेटेड फाइनल एक्जाममा सोधिएका अतिरिक्त फाल्टु प्याटर्नका प्रब्लमहरू सल्भ गर्दै जानेछौँ। साथै पछिल्ला लङ प्रब्लमहरू, कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनहरू, बोन्ड भ्यालुएसनहरू, म्युचुअल फन्डहरू, म्यानेजिङ पोर्टफोलियोहरू, डेरिभेटिभ सेक्युरिटिजहरू, इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड सेक्युरिटिज ट्रान्जेक्सनसित रिलेटेड फाइनल एक्जाममा सोधिएका प्रब्लमहरू पनि सल्भ गर्दै जानेछौँ। च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण 4th इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि यो च्याप्टर यानि कि मोडर्न पोर्टफोलियोसित रिलेटेड फाइनल एक्जाममा सोधिएका यस्ता लङ न्युमेरिकल प्रब्लमहरूलाई समाधान गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।